मैले पढ्ने कविताको शीर्षक हो नेपाल। निर्विघ्न पहाड खोजिरहेछ यति बेला नेपाल। कोही पुरानै लुम्बिनी जस्तै सैता जोडी परेवा उडेको रुकुम खोजिरहेछ। रोल्पा र डोल्पा खोजिरहेछ। रामेछाप र ओखलढुङ्गा खोजिरहेछ। खल्तीभरि हाँसु बोकेको नेपाल खोजिरहेछ। निर्विघ्न पहाड खोजिरहेछ। अहिंसाको पुजारी ऊ, काटमार देख्न नहुने हो उसका लोचनले। स्वच्छ पवन पुत्र ऊ, बारुद सुँघ्न नहुने हो उसले। शान्तिकामी आत्मा ऊ, राइफल बोक्न र राइफलको आवाज सुन्न नहुने हो उसले। अहो, यो त बुढी बजैको कथा भयो। सुन्न सुँघ्न बाध्य छु यति बेला। कस्तो विडम्बना, कस्तो विडम्बना। छातीभरि सुनौलो प्रभात टाँसेको नेपाल। औँसीको मास जस्तै कोलाहल र सन्तास पिएर बाँच्न विवश छ। रुन विवश छ, मर्न विवश छ। कोही मुक्तिको कथा सुनाएर हिंसा गर्दैछन्। कोही मानवताको हक चटाएर बलात्कार गर्दैछन्। कोही डढेलो लगाएर गाग्रीमा पानी बोक्दैछन् र कोही मानवताको कथा सुनाएर अमानवता थुपार्दैछन्। हामी नेपाली, हाम्रो देश यिनै डाँडा पाका र पर्वत हुन्। यिनै गाउँ घर र गोरेटा हुन् जहाँ केही वर्ष अघिसम्म निर्धक्क पहाड घुम्थे म। त्यहाँका सन्ततिहरूलाई हेर्दै शान्तिको अचार चार्थे म। अहो, पहाडको छातीभरि देख्थे म। भकारी बुन्दै गरेका, भकारीभरि प्राण धान्ने प्राणेश्वर भरेका। बेसीभरि असार देख्थे, लेकभरि हिउँद देख्थे, घरभरि मङ्सिर देख्थे। अत्याचार थिएन कतै, न ओठहरूमा अभाव थियो, न ओठहरूमा अभाव फुलेका थिए, न गोठहरूमा दुराचार उम्रेका थिए। समग्रमा एक पेट गुन्द्रुक र ढेँडो त 85 वर्षकी हजुरआमैको छाप्रोमै पनि पाउँथे म। आज पहाडमा रोपार र लाठेहरू निर्वासित भएका छन्। लेकमा हिउँद हराएका छन्। बेसीमा असार हराएका छन्। हुँदा हुँदा अब त उकाली ओह्रालीहरूमा किताब बोकेर भोलिका बलभद्र भक्ति थापा र भेरसिंह थापा भेरकुटी सीताहरूलाई देख्न पाइँदैन। चाँदनी रात किन नहोस्, पहाडको मुटुभरि अँध्यारो छ आज। विश्वासभरि बमले भरिएको छ, आस्थाभरि बारुद मिसिएको छ। मानव कुनै बेला कुन हुलले बन्दुक पड्काउने हो, देशको रगत बग्ने हो कि आँसुको भेल बुकुन्ने हो, दुष्टको समार हुने हो कि मित्रको समार हुने हो। बिना पत्तो स्वार्थको लडाईँ लडिरहेछ नेपाल। स्वार्थको लडाईँ लडिरहेछ नेपाल। यस्तो व्यवस्थामा छ नेपाल, यस्तो व्यवस्थामा छ नेपाल। होसियार, होसियार, लगाम देऊ अब त्यो अमानवीय लडाईँलाई। होसियार, लगाम देऊ त्यो अमानवीय लडाईँलाई। रोक त्यो रगतको भेललाई। रोक महारथीहरू, रोक रथीहरू, नत्र स्वयम्भूले डाँडो काट्ने छ। मानवता मेटिने छ। सगरमाथा तुजा तुजा भएर च्यातिने छ। सगरमाथा तुजा तुजा भएर सातिने छ। निर्विघ्न पहाड खोजिरहेछ, निर्विघ्न पहाड खोजिरहेछ। यो दोस्रो कविता हो भ्रष्टाचार। भ्रष्टाचार नेपालको इतिहासमा मात्र नभएर विश्वमा नै एउटा महारोगको रूप लिइसकेको छ। त्यही भ्रष्टाचारलाई केही शब्दहरूले मैले यहाँ काव्य उनेको छु। मैले पढ्ने कविताको शीर्षक हो भ्रष्टाचार। विचरण गर्ने मनहरूले गोडमेल गरेको खेतीपाती जस्तै, संस्कार हिजो आजको विकास जस्तै छ। ढलपल गर्ने विचारमा मान्छेले आचरणको सृजना गर्छ। समग्रमा ज्ञानेन्द्रिय कमेन्द्रियहरूलाई छाडावादले अर्चना गरेपछि यहाँ अङ्ग अङ्गमा ऐजेरू लागेको छ। काउसुमा अनिदित छ। पदार्थको वस्तुको भोग गरेको छ। अर्थ बटुलेको छ। धर्म र संस्कृति साक्षी राखेर भग्नावशेष भएका छन् आस्थाका रेखाहरू। अर्थ र अनर्थका स्वाद लिने मान्छेहरू, अर्थ र अनर्थका स्वाद लिने मान्छेहरू पुगेन अब। जाल नफिजाऊ सुविधाको लालची बल्छी बनेर। निधारमा सेतो तिलक टाँस्दै बेहुला भएका बडाहरू झैं प्रपञ्च र राजनीतिमा मलामी भएका जन्तीहरू नबन। पश्चातापको आत्मदाहले पोल्नेछ। हो आमा भएका पुतनाहरू,
आम परिपाटीका धमिरा नबन। ओ आमा भएका पुतनाहरू आम परिपाटीका धमिरा नबन। यहाँ त काली लाग्दो जीवनको सुरुवात भएको छ। आस्थाको काखमा बसेर सिद्राको व्यापार नगर। पुनः नयाँ एड्सको जीवाणु जन्मन सक्छ। पुनः नयाँ एड्सको जीवाणु जन्मन सक्छ। कालो ज्वरोको प्रकोप सिँगै मानवतामा सर्न सक्छ। त्यसैले धरतीका सग्ला जीवनहरूले नैतिक आचरणको आगो फुक्नै पर्छ। बेविचारीहरूलाई विश्वकर्माको अगाडि उभ्याउनै पर्छ। बेविचारीहरूलाई विश्वकर्माको अगाडि उभ्याउनै पर्छ। आमा शब्द संसारका प्राणीहरूको निम्ति एउटा आस्था, श्रद्धा, ममता र जीवनको लागि अत्यन्तै मूल्यवान शब्द हो। यही शब्दलाई मैले काव्यमा उनेको छु। कस्तो लाग्छ यो सुनेपछि यहाँहरू आफैले समीक्षा समालोचना गर्नुहुनेछ। मैले पढ्ने कविताको शीर्षक छ आमा। भरो रात आमाका मनका तारहरूबाट वेदनाका करेडहरू बगिरहेछन् निरन्तर। भरो रात आमाका मनका तारहरूबाट वेदनाका करेडहरू बगिरहेछन् निरन्तर। घरि सुस्केर हाल्छिन्, घरि आँसुका श्रावणहरूले बलेसी निथुक्क पार्छिन् र घरि अलिकति छोरामा शङ्खा गर्छिन्। अलिकति बुहारीको रुखो व्यवहारले आफै भित्र उडाएको राको बाल्छिन्। यही सिलसिलाको आगो निल्दै रात कटाउँछिन्, दिन बिताउँछिन्, रात कटाउँछिन्, दिन बिताउँछिन्। 2 आजकी सासू हिजोकी बुहारी, आजकी बुहारी भोलिकी सासू। प्रभात सन्ध्या ठण्डी गर्मी, यही ऐन नियमका महासागरले सबैलाई बगाउँछ एकचोटि। विडम्बना सासू बुहारीको नाममा ब्रह्माण्डमा असिङ्गो नारी अपमानित बनिरहेछे। विडम्बना सासू बुहारीको नाममा ब्रह्माण्डमा सिङ्गो नारी अपमानित बनिरहेछे। आमा बुहारी भाउजू यावत नारीहरूकी नारी। आमा बुहारी भाउजू यावत नामहरूकी नारी। आमा हुन्, छोराको निम्ति आमा हुन्, महादेवी हुन् आमा। शक्ति हुन्, शान्ति समृद्धि र सुखकी खानी हुन् आमा। महासागर हुन्, प्रेमको नदी र आनन्दको काख हुन् आमा। आमा बिनाको आनन्द ऐश, आमा बिनाको ऐश ऐश कच्छ। आमा बिनाको स्वर्ग छोराको निम्ति तुच्छ हुन्छ। चप चप 10 धारामा आमाबाट पाएको कोटी कोटी माया स्वास्नीको बासनाले मेट्न सक्दैन। स्वास्नीको बासनाले भेट्न सक्दैन। आमाको मायामा त छोराको श्रीवृद्धि हुन्छ। आमाको मायामा त छोराको श्रीवृद्धि हुन्छ। शुभ वन्दनाहरूले छोरालाई सदैव आशीर्वचन दिइरहेको हुन्छ। आमाको चिरायु कामनामा महाकाल भाग्छ। आमाको स्नेहमा त राहु केतु तर्सन्छ। त्यसर्थ आमा शब्द सदैव पूजनीय र ममतामय हुन्छ। त्यसैले आमा शब्द सदैव पूजनीय र ममतामय हुन्छ। यही शब्दमा छोराको ऐश वृद्धि हुन्छ। त्यसैले बुहारीको लागि सासू जेसुकै हुन्, तर छोराको लागि आमा महान छिन्, सदैव महान रहनेछिन्, सदैव महान रहनेछिन्। कवि शीर्षकको कविता। प्यासी घाँटी, खोक्रो पेट, नाङ्गो आङ लिएर मर्मान्त पीडाको मिठास निल्दै विद्रोह बान्ता गर्छ कवि। सशक्त सेता कागतमा सशक्त अक्षरहरू छाड्दै मनभरि सिद्धार्थको भावना थुपारेर नयाँ नयाँ चेतना मान्छेको मन मस्तिष्कमा घुसाउँदै नितान्त मानवताको प्रचण्ड ज्योति भएर थप थप बलिरहन्छ कवि, थप थप बलिरहन्छ कवि। प्रति जमिनका असङ्ख्य रोगी र गरिबहरूको बन्धु भएर स्वयं तितो चक्किरहेको पेटको अभावमा स्वाभिमान बन्दकी नराखी अन्यायसित लड्दै लड्दै फुटपाथमा मर्छ कवि। हो त्यही हो सक्कली कवि, हो मेरो देशको कवि, हो मेरो देशको कवि। अब अर्को कविता छ मानव दर्शन दिने। यहाँ कवि इन्द्रकी छोरीसित प्रेम गर्न पुगेका छन्, शिवकी छोरीसित पनि प्रेम गर्न पुगेका छन्, विष्णु र ब्रह्माका छोरीहरूसित पनि प्रेम गर्न पुगेका छन्। त्यति मात्र होइन, उर्वशी, रम्बा, तिलोत्तमा, जया, अपराजिता जस्ता अप्सराहरूसित पनि कविले प्रेम गरेका छन्। हेरौँ, कविता आफै बोल्छ कविले कसरी प्रेम गरेका रहेछन् त। मानव दर्शन दिने।
अस्ति मध्यरातमा इन्द्रपुत्रीसित प्रेम गरी, शिवपुत्रीसित प्रेम गरी, विष्णु र ब्रह्मपुत्रीसित प्रेम गरी, ऋषि पुत्रीसित प्रेम गरी। प्रेमको तृष्णा मेटिएन, प्रेमको तृष्णा मेटिएन। त्यसैले पृथ्वीका राजकुमारीहरू र ठुला सानाका सुन्दर चेलीहरूसित प्रेम गरी। नाङ्गाती सुन्दरीहरूको भावनाको पोखरीमा डुब्न सकिन, नाङ्गाती सुन्दरीहरूको भावनाको पोखरीमा डुब्न सकिन। त्यसैको तलतलमा पातालमा गएर नागकन्या र गन्धर्व कन्याहरूसित प्रेम गरी। सम्पूर्ण पशुपन्छीदेखि माटोसँग प्रेम गरी, सम्पूर्ण पशुपन्छीदेखि माटोसँग प्रेम गरी। यति बेलामा तिनै अथाह प्रेमको सागर खोजिरहेछु, यति बेलामा तिनै अथाह प्रेमको सागर खोजिरहेछु। खोइ कहाँ छ प्रेम रस, खोइ कहाँ छ प्रेम रस, कहाँ छन् प्रेमीहरू? खोज्ने बलिवेदीमा दोबाटो चौबाटोहरूमा उभिएर खाते झैं पागल झैं हाँस्दै आलाप विलाप गर्दै, घरि रुखलाई समाएर, घरि खम्बालाई समाएर, घरि धरतीलाई समाएर मानवताको मानव र मानवताको भावना खोजिरहेछु, भावनाको मानव र मानवताको भावना खोजिरहेछु। यस्तै प्रेमिका खोजिरहेछु, जन्म र शान्ति खोजिरहेछु। प्रेमको राजनीति र स्वार्थको पैँचोमा गुलियोमा लटपटिएको झिङ्गा झैं मानवताको मानव दर्शन दिने मायालु खोजिरहेछु, मानवताको मानव दर्शन दिने मायालु खोजिरहेछु। धन्यवाद। अब अर्को शीर्षक छ पागल कविता। पागलले कस्तो गर्छ त? एउटा कवि पागलमा रूपान्तरित भएर कविता लेखेको छ। यो कविता आफै बोल्छ, यहाँहरू आफै सुन्न सक्नुहुनेछ। पागल मैले पढ्ने कविताको शीर्षक। निस्तेज निर्लज्ज निर्बोध अनुहारमा, निस्तेज निर्लज्ज निर्बोध अनुहारमा साहसको अचेत थुप्रो बोकेर, कहिले शहरका गल्ली चोक र पेटीमा, कहिले गाउँका गोरेटाहरूमा एउटा निरीह निर्भयको गाली उकल्दै विश्वासको आनन्दमा साँझ बिहान बेसुरमा लक्ष्यहीन हिँडिरहेछ, बेसुरमा लक्ष्यहीन हिँडिरहेछ। आँखामा आँसुले हडताल गरेको छ, आँखामा आँसुले हडताल गरेको छ। त्यसैले होला पेट मेची मिची हाँसिरहेछ। कहिले शरीर ढाकेर हिँड्छ, कहिले नाङ्गै भुतुङ्गै हिँड्छ। थुप्रै भयो ऊ निरन्तर हिँडिरहेछ, थुप्रै भयो ऊ निरन्तर हिँडिरहेछ। रातिभर थाकेको आवाज देखिँदैन, जाडो वर्षा घाम र दुःखको आवाज छैन। दया माया लोभ ईर्ष्या छैन। सिङ्गो लुम्बिनी टाँसेको छ उसले छातीमा, सिङ्गो लुम्बिनी टाँसेको छ उसले छातीमा। शरीरभरि घाउने घाउको मुलुक बोकेर, शरीरभरि घाउने घाउको मुलुक बोकेर, भोक र चोटको अनुभूति रहित अलिनु नै चिच्याउँछ, फगत चिच्याउँछ। कहिले आकाशलाई, कहिले आकाशलाई, कहिले धरतीलाई धारे हात लगाउँछ। कहिले चेत भएकाहरूलाई सासको ढुङ्गाले हान्छ। सुर बेसुरमा ऊ माटो छोड्दैन, ऊ देश छोड्दैन। निर्लज्ज निर्लज्ज सुस्वागतमको मेरेसँगै पच्चाप छियाइरहेको हुन्छ। निस्तेज निर्लज्ज निर्बोध अनुहारमा सासको अझै थुप्रो बोकेर पच्चाप छियाइरहेको हुन्छ, पच्चाप छियाइरहेको हुन्छ। मानवताको पनि चिता हो माटो, माटो ओखती र अन्नको भण्डार। भोक लाग्दा, शोक लाग्दा, रोग लाग्दा अङ्कमाल। माया मुहाइले धित्न मर्ने अनौठो चुम्बन। मट्किलो होइन माटो, मट्किलो होइन माटो। पोतारी भिजाएर दैलो र तुलसा मोठ सिँगार्ने, रङ्गाउने, पोत्ने। कुपरेर लात्ती बजारेर खेल्ने तेलकासाको मैदान। शौचालय, गङ्गाजल, मन्दिर र हवेली हो माटो। शौचालय, शौचालय, मन्दिर र हवेली हो माटो। शान्तिको बिगुल झैं बिउजिएका तन्नेरीहरूको अभिलाषा सहस्र दल जीवन र भूगोल हो माटो। बाढी झैं पाका कन्दराहरूमा रुँदैन, बाढी झैं पाका कन्दराहरूमा रुँदैन। मेघ झैं गर्जिएर चिच्याउँदैन, वज्र झैं पड्किएर चिरा परेर जीव झैं संस्कार गर्दैन माटो। मात्र सृष्टिको अक्षुष्णता र निर्विरोध अक्षमा घुम्ने अंकुरहरूको आमा हो माटो। अंकुरहरूको आमा हो माटो। अविरल गतिमा उत्तानो परेर सागरको मण्डल हेरिरहेछ। अन्तरिक्ष बोलिरहेछ तोरी बारी फाँडे झैं। स्वार्थको स्वार्थ हो माटो। सिनुको लुसा छुरीमा घायल गिद्धको पुस्ता हो माटो।
प्रकृति र शक्ति, चोर र साधुको कल्प मात्र होइन, कविको कविता मानवताको वृक्ष र दानवताको वृक्ष हो माटो। त्यसैले विसर्जन, अन्त ज्ञान, विज्ञान, जीवनहरूको उदय र अस्त, भूगोलको सिरोफेरोमा अंशभण्डाको आमा हो माटो, अंशभण्डाको आमा हो माटो। समाप्त। कविताको शीर्षक नै उफ रहेको छ। आफ्नै घरको कोठामा सुत्न पनि हावा आउने कोपाबाट गोली आउने डर भयो। बाहिर निस्कौँ खुला आकाशमा सास फेरौँ भने पनि अचेल यहाँको हावामा समेत बारुद गनाउँछ। चाल्नीमा बन्दुक तेर्सिएको बेला गुहार माग्नु सुन्ने यहाँ कोही छैन। सबै मात्र हेरिरहेछन् एक अर्कालाई, बोल्ने यहाँ कोही छैन। कसले हामीलाई सम्झाइदिने? यसरी हेरी मात्र रहने भने भोलि हाम्रो निधार अचानक बनाएर कसैले दाउरा चिर्न सक्छन्। त्यसपछि मन्दिरमा गएर गुहार माग्नु सिवाय अर्को विकल्प बाँकी रहने छैन। उफ, सम्झना पनि रिङ्गटा लाग्छ। हामीलाई आफ्नो राष्ट्रभन्दा पद, पैसा र परिवारको माया लाग्ने। ओ महारो कसरी आयो, यो महारो कसरी आयो, यो सरुवा रोग कसरी आयो, यो सरुवा रोग कसरी आयो। सहनाईको स्वर छर्दै आउँछन् मैले पढ्ने कविताको शीर्षक। रगत चुडेर लान्छन्, हाई धपाउँदै लान्छन्। उँधो रौँबाट मात्र होइन, चारैतिरबाट आउँछन्। विडम्बना बैशाखी चापेको रात, विचेष्ट रत्याउली खेलिरहेछ। सहनाईको गुन्जनमा म आँखामाथि नदी सुकाएर रात कलकली पिइरहेछु। बाँचिरहेछु, भयावह बाँचिरहेछु, बाँचिरहेछु, भयावह बाँचिरहेछु। तिमी हत्यामा बाँच्ने आगाका फुलहरूमा दाउरा बाँचिरहेछु। अर्थमा पिल्सिएर अनर्थका आडम्बरभित्र फिस्टता देखाइरहेछु। प्रत्येक सूर्यास्तमा आफूलाई खोतल्दा मात्र शून्य देखा पर्छ। हरेक पूर्वोदयपछि आफूले आफैलाई सुमसुम्याउँदा पसिनाको सागरसँगै जीवन बगेको भान हुन्छ। यसरी घाम खाएर पल्टन नपाउँदै सहनाई बजाउँदै आएर रगत चिमटेर लान्छन्, निद लुछेर लान्छन्। सहनाईको स्वर छर्दै आउँछन्, सहनाईको स्वर छर्दै आउँछन्। क्षिप्यास्त्र मान्छे मैले पढ्ने कविताको शीर्षक। अनास्था छरेर आस्थाको जमिनभरि मान्छे केवल महल उठाइरहेछ। उल्टो चमत्कारमा अन्न थुपार्न नसकेर मान्छेले क्षिप्यास्त्र थुपारिरहेछ। थाहा छ प्राणीको आयु सँगसँगै बम बारुदको पनि आयु हुनुपर्छ। होस कलकली पिएर बेहोसमा छ मान्छे, याद आउनु पर्ने हो। मान्छेले बनाएको वस्तु फुट्दा स्वयं मान्छे पनि मर्नुपर्छ। मान्छेले बनाएको वस्तु फुट्दा स्वयं मान्छे पनि मर्नुपर्छ। भक्ति बोकेर ल्याउनु। मान्छे भूत र प्रेत भए, मान्छे राक्षस भए, मान्छे असुर भए, विडम्बना मान्छे खाने मान्छे भए। यहाँ मात्र होइन, वहाँ मात्र होइन, ब्रह्माण्डमै हिंसा, हत्या, हिंसाको साम्राज्य पौलाएको छ। दिन दहाडै मानवता सडकका गल्लीमा लिलाम भइरहेछ। मान्छेले मान्छे मारिरहेछ। तसर्थ नववर्ष अब तिमी आउँदा हरेक मान्छेको मस्तिष्कमा राख्न अलिकति बुद्धत्व र अलिकति स्नेह बोकेर आऊ। असुर संस्कृतिले आक्रान्त बनेको धरतीमा, अलि दुष्ट प्रवृत्तिले घायल भएको यस धरतीमा अलिकति मानव संस्कृति र अलिकति ईश्वरीय संस्कृति बोकेर आऊ। पैसाको निम्ति, ऐश आरामको निम्ति आमा बेच्ने र आफ्नै रगत बेच्ने दानव राजनीतिले ग्रसित आजका नेतामा अलिकति हुर्मा, अलिकति स्वाभिमान र अलिकति इमान थैलीमा भए पनि हालेर आऊ। के भनौँ र अब नववर्ष भनी साध्यै छैन। यहाँ त हिरण्यहरू मयूँ ईश्वर भन्दै बालक प्रहलादहरू मार्दै हिँडेका छन्। भाउजू बुहारीका चुरा फुटाएका छन्। आमा बाउका बुढेसकालका लौरा खुसिएका छन्। जङ्गलमा कोइली गाउन छाडेर रोइरहेछ। गाउँमा ढाकर र कोदाली मात्र छन्। पत्कर सोर्ने पनि हराए, बाउसे गर्नेहरू पनि हराए बिलाए। सहर जस्तो छैन, सहर जस्तो छैन, गाउँ जस्तो छैन, बस्ती जस्तो छैन। रगताम्य छ माटो, रगताम्य छ बाटो, रगताम्य छ माटो, रगताम्य छ बाटो। घायल छ धरती, मूर्छित छ देश। यस्तो रगत र अश्रु मिश्रित वर्तमानमा, यस्तो रगत र अश्रु मिश्रित वर्तमानमा खै कसरी शुभकामना दिउँ, खै कसरी शुभकामना लिउँ। नववर्ष हाहाकारको यो घुमरीमा मेरो देशलाई घाउ लागेको छ। तिमी आउनी नै भए नबिर्सिकन मलम पट्टी ल्याउनु।
प्रेम, भातृत्व, मातृत्व, राष्ट्रवाद बोकेर ल्याउनु, राष्ट्रवाद बोकेर ल्याउनु, एक चिम्टी शान्ति, एक दिको नुन बोकेर ल्याउनु, नयाँ वर्ष नभुलिकन तिमी आउँदा राष्ट्रभक्ति बोकेर ल्याउनु, राष्ट्रभक्ति बोकेर ल्याउनु। नववर्ष आइज मैले पढ्ने कविताको शीर्षक भत्काउँदै असत्यका पर्खालहरू सत्यको बोधिसत्व उठाउँदै चारै दिशाका कसिङ्गरहरू सोर्दै सहर बजारका महल र पेटीमा होइन हुम्ला जुम्लाका रिट्ठे कालीका रित्ता कराईमा एकमाना पिठो भएर आइज मडिलोका फल र ऐसोलीले हिमनदी बगाएको बेलामा दुःख पुस्ने रुमालको टुक्रा जस्तो आत्मा लिएर ओडारमा नुनको सट्टा ढुङ्गो चाटेर अश्रु झार्दै बसेकी बुढी आमाको छेउ आस्थाको भारी बोकेर सदाको उकालो चढ्दै हिमाल उम्रिएको मनभरि खुसीको झ्याङ निर्माण गर्दै हालका र आउने आविष्कारका न्यास र लाग्दा लोचनमा सन्तोषको श्वास लिएर औँसीको रातपछि जुझिएको प्रभातलाई कलिला घामका छाँगा दिँदै लुम्बिनीको हातमा बम गोला र बन्दुक होइन बुद्धै बुद्धको माल दाम्लो बनाउँदै कर्णाली छाड्दै धरतीभरि मानवताको नयाँ जाँगर लिएर आइज हामी सबै च्याटी र दियालो लिएर हेरिरहन्छौँ हामी सबै च्याटी र दियालो बालेर हेरिरहन्छौँ त सञ्जीवनीको पहाड बोकेर चाँडै नै आइज आउँदा नयाँ गति पाएको मुलुकले गर्व गर्नेछ तिमी हामी आँखामा भरोसाको मङ्सिर सुकाएर कुरिरहन्छौँ हे त बैशाखी फुलाउँदै शान्तिको चौतारी ढाकर भरि बोकेर आइज हे नववर्ष शान्तिको चौतारी ढाकर भरि बोकेर आइज। कविताको शीर्षक झ्याम्पो भएको देश हो, झ्याम्पो भनेको माटो हो, माटोले झ्याम्पो बन्छ, झ्याम्पो फुटेर केवल खवटो हुन्छ, त्यसर्थ झ्याम्पो फुट्न हुँदैन। झ्याम्पो मुलुकको कुल देवता हो, मुलुकको आस्था हो, नागरिकको ऐक्यबद्धता हो। त तिमी तपाईँ हजुर हामी कसैको पनि झ्याम्पो फुट्न हुँदैन, सबैको घरमा झ्याम्पो हुनुपर्छ, सबै झ्याम्पामा समानताको मकै र फापर हुनुपर्छ। यथार्थ समानता, सत्य र कञ्चन प्रजातन्त्र हुनुपर्छ। दुष्टलाई दुष्टाइ र सत्यलाई कर्म गर्ने स्थान हुनुपर्छ। झ्याम्पामा प्रकृति हुन्छ, कञ्चन साहित्य कला र संस्कृति हुन्छ, माता पिता र समाजको अस्मिता हुन्छ। देशमा मात्र होइन झ्याम्पामा संसार अटेको हुन्छ, देशमा मात्र होइन झ्याम्पामा संसार अटेको हुन्छ। चक्रको सृजना हो झ्याम्पो, चक्रको सृजना हो झ्याम्पो, झ्याम्पामा मानवता मान्छे र पूजा हुन्छ। चक्रको सृजना हो झ्याम्पो, झ्याम्पामा मानवता मान्छे र पूजा हुन्छ। हरा भरा हरियाली, तेज शक्ति र भक्ति हुन्छ, त्यसैले छिपाको झ्याम्पो फुट्नु हुँदैन, कुम्हालेको सृजनशील हातलाई दिनदिनै चक्रमाथिको हिलो माटोमा सजाउन दिनुपर्छ। कुम्हालेलाई माटैमा रमाउन दिनुपर्छ। काभ्रेस्थली